गर्न सरकारबाट वार्ता समिति गठन। समितिमा परराष्ट्र मन्त्री सहित चार मन्त्री सहभागी। संविधान कार्यान्वयनका लागि बनेको सरकारमा पनि दलहरू बीच कुर्सीकै लडाईँ। आफ्नै पार्टीमा भागबण्डा मिलाउन प्रधानमन्त्री ओलीलाई हम्मे हम्मे। तीन दिने भारत भ्रमण सकि परराष्ट्र मन्त्री थापा स्वदेश फिर्ता। नाकामा अवरोध खुलाउनका लागि विदेशभित्रको समस्या सुझाउन भारतले सुझाव दिएको भनाई। नाकाबन्दीसँगै उपभोग्य वस्तुको अभावमा दशैं रौनकविहीन बन्दै इन्धन अभाव कायमै उपभोग्य सामग्रीको मूल्य आकाशियो। र नवरात्रको आठौँ दिन भए पनि आज सप्तमी तिथि कालरात्रि देवीको पूजा आराधना गरिँदै दशैं घरमा फुलपाती भित्र्याइँदै। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। सरकारले आन्दोलनरत दलसँग छलफल गर्न वार्ता समिति गठन गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्री कमल थापाको संयोजकत्वमा चार सदस्यीय वार्ता टोली गठन गरेको हो। टोलीमा कानुन मन्त्री अग्नि खरेल, सामान्य प्रशासन मन्त्री रेखा शर्मा र बिना विभागीय मन्त्री रामजनम चौधरी हुनुहुन्छ। मन्त्री परिषदको बैठकले कारागार नियमावली संशोधन पनि गरेको छ। संशोधित व्यवस्था अनुसार अब 40% कैद भुक्तान गर्नेले बाँकी सजाय माफी पाउनेछन्। त्यस्तै 65 वर्ष उमेर पुगेकाले पनि बाँकी सजाय माफी पाउनेछन्। यसअघि 50% कैद भुक्तानी हुनुपर्ने तथा उमेर हदमा 70 वर्ष पुग्नुपर्ने व्यवस्था थियो। मन्त्री परिषदको बैठकमा परराष्ट्र मन्त्री कमल थापाले भारतसँग भएको वार्ताबारे जानकारी गराउनु भएको थियो। त्यसक्रममा रक्सौल नाका तत्काल नखुलाउने, अन्यत्र भने आपूर्ति सहज बनाउने बारे भारतीय पक्षले दिएको जानकारी थापाले मन्त्री परिषदको बैठकमा गराउनु भएको थियो। नेतृत्व तहमा पुगेर राजनीतिलाई स्वार्थपूर्तिको माध्यम बनाउनका लागि पनि पछिल्लो समय पद लिन हाना थाप देखिएको छ। सत्तादेखि भर्खरै गठन भएका र साना दलहरू समेत यसबाट अछुतो हुन सकेका छैनन्। किन हुन्छ त पदीय झगडा? श्रीकृष्ण सुवेदीको रिपोर्ट। केपी ओलीको नेतृत्वको सरकारले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। आफ्नै दल र सरकार समर्थित दलमा मन्त्री को बन्ने भन्ने विवादले सरकारले पूर्णता पाउन नसकेको हो। अनि साना दलहरूले समेत उप प्रधानमन्त्री र मन्त्री पद पाउनुपर्ने अडान राखेपछि सरकारलाई पूर्णता दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुस्किल परेको हो। यो रोग राजनीतिक दलहरूमा झनै झाङ्गिएको छ। कुनै समय त्याग, बलिदान, समर्पण र समाजसेवा नै राजनीति हो भन्ने बुझाइ थियो। तर अचेल भने पदलाई नै सबै थोक मान्न थालिएको छ। पदकै लागि दल त्याग्ने र पार्टी नै फुटाउनेसम्मको प्रवृत्ति देखिएको छ। नेपालमा ठुला दल मात्र होइन, पार्टीको साधारण सदस्यभन्दा केन्द्रीय सदस्य बढी भएका साना दलका नेताहरूमा समेत महत्त्वाकाङ्क्षा चुलिएको छ। सबैको चित्त बुझाएर भागभण्डा मिलाउनका लागि पनि आवश्यकताभन्दा बढी पदाधिकारी राख्ने प्रवृत्ति बढ्दै गइरहेको छ। त पदको खेल, पैसाको खेल, यो मात्रै राजनीति हो भन्ने चाहिँ यहाँका राजनीतिक कर्मीहरूले बुझिदिएको हुनाले, राजनीतिक दलहरूले बुझिदिएको हुनाले नै पदको कुरा मात्रै हुने, पदभन्दा पदतिर केही पनि नहुने। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका नेताहरू फागुनमा गर्ने महाधिवेशनबाट 6 जनामा सीमित रहेको पदाधिकारीको संख्या बढाएर नेताहरूको महत्त्वाकाङ्क्षा पूरा गर्न लागि परेका छन्। अनि दोस्रो ठुलो दल एमाले 2070 असारमा गरेको नवौँ महाधिवेशन मार्फत पदाधिकारी र केन्द्रीय सदस्यको संख्या बढाएको थियो। 8 जनामा सीमित रहेको पदाधिकारी 14 पुर्याएको थियो भने केन्द्रीय समिति 114 183 पुर्याएको थियो। यी दुई ठुला दलमा मात्र होइन, यो परम्परा अन्यत्र दलमा पनि व्याप्त छ। तेस्रो ठुलो दल एकीकृत माओवादीको पनि 151 सदस्यीय केन्द्रीय कमिटी छ, जसमा अध्यक्षसहित उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष 1-1 जना र 3 सचिव छन्। एकीकृत माओवादीमा पदाधिकारीको भागभण्डा नमिलेकै कारण पटक पटक विशेष सम्मेलन, विस्तारित बैठक बस्दै कहिले अध्यक्ष मात्र राखेर केन्द्रीय सदस्यता, कहिले 3 जना उपाध्यक्षसम्म पुर्याइएको देखिन्छ। 10 वर्ष सशस्त्र युद्धबाट संसदीय अभ्यासमा आएको एकीकृत माओवादीमा पछिल्लो समय भागभण्डामा सबैभन्दा बढी विवाद देखिन्छ।
यही बीच में डाक्टर बाबुराम भट्टराईले असोज 9 गते एकीकृत माओवादी त्यागे। त्यसो त चौथो ठूलो दल राप्रपा नेपालमा निर्वाचित भन्दा मनोनित केन्द्रीय सदस्यको बहुमत छ। राप्रपा नेपालको 127 सदस्यीय केन्द्रीय समितिमा महाधिवेशनबाट अध्यक्ष सहित 63 जना केन्द्रीय सदस्य मात्र चुनिन्छन् भने 64 सदस्य मनोनित हुन्छन्। राप्रपा नेपालमा अध्यक्षले 15 जना पदाधिकारी मनोनित गर्छन्। यही रोगबाट पछुतो छैनन् मधेसवादी दलहरू पनि। किन यसरी पदाधिकारीको संख्या बढाइन्छ त? टोटल कार्यकर्ता भन्दा पनि ठुलो केन्द्रीय कमिटी बनाउने अनि त्यसबाट बार्गेनिङको आधार बनाएर चाहिँ मन्त्री पद पड्काउने अनि आफ्ना सोल्टीहरूलाई, आफ्ना भाइ भतिजाहरूलाई, जेठी सासुहरूलाई मालामाल गराउने राजनीतिलाई यो रूपमा जहाँ बुझियो त्यसपछि यो विकृत र बढी दलहरूको प्रवृत्ति बहुपदीय प्रवृत्ति देखियो भन्ने कुरा चाहिँ व्यवहारद्वारा सिद्ध छ। नेपालमा पाउने 3 करोड जनसङ्ख्या रहेको नेपालमा साना ठुला गरी करिब 200 दलहरू क्रियाशील छन्। पछिल्लो समय पद पाउनकै लागि पार्टी गठन गरेर फुटाउनसम्म पनि पछि पर्दैनन् नेताहरू। तर नेपालमा जस्तो पदको बढी आकाङ्क्षा हुने र पदकै लागि मरिहत्या गर्ने परिपाटी विकसित मुलुकहरूमा भने खासै पाइँदैन। दिनमा चाहिँ 8 करोडभन्दा बढी कम्युनिस्ट पार्टीको सदस्यता होला, त्यसमा तपाईँको 100 सदस्य पनि केन्द्रीय कमिटी छैन, 7 सदस्य त त्यहाँको पोलिट ब्युरो छ र 2टाभन्दा बढी पदहरू त्यहाँ देखिएको छैन। यो महासचिव अध्यक्षभन्दा बढी पदहरू त्यहाँ देखिएको छैन। अरू मुलुकहरूमा खोइ मैले ब्रिटेनमा हेर्दाखेरि पनि, फ्रान्समा हेर्दाखेरि पनि, यो अमेरिकामा हेर्दाखेरि पनि बहुपति म कहीँ पनि देख्दिनँ। खालि एउटा पार्टीको अध्यक्ष देख्छु, महासचिव देख्छु, अरू केही पनि देख्दिनँ म। एकीकृत माओवादीमा पदाधिकारीको कुरा नमिलेकै कारण पटक पटक विवाद चलिरहन्छ। एकीकृत माओवादी मात्र होइन नेपाली काङ्ग्रेस र नेकपा एमालेमा समेत पदीय भागभन्डा नमिल्दा नेताहरू एकले अर्कालाई मरुन्जेल गाली गर्न पछि पर्दैनन्, जसका कारण नेपाली राजनीतिमा पछिल्लो समय कार्यकर्ताभन्दा नेता धेरै र सेवाभावपूर्ण राजनीतिभन्दा पनि व्यक्तिगत स्वार्थपूर्ति गर्ने कुप्रथा स्थापित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। बन्दीले नेपालीको जनजीवन अस्तव्यस्त पारिरहेको बेला भारत पुगेका परराष्ट्र मन्त्री हिजै स्वदेश फर्कनु भएको छ। 3 दिने भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्रीदेखि दलका नेताहरूसँगको भेटघाट र उनीहरूले दिएका आश्वासनका पोका बाहेक केही लिएर फर्केनन् उनी। सविन ढकालको रिपोर्ट। स्वदेश फर्किने क्रममा उप प्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले भारतका नेताहरूले नेपालको अवस्थाबारे गम्भीर चासो व्यक्त गरेको प्रतिक्रिया दिनुभएको छ। भारतीय नेतृत्वले नेपाली नागरिकलाई भारत आवागमन र इन्धन आपूर्तिमा अवरोध हुन नदिन समेत आश्वासन दिएको थापाको भनाइ छ। आवागमनमा भारतीय पक्षबाट कुनै पनि प्रकारको अवरोध नहुने विश्वास व्यक्त गर्नुभएको छ। सबै नाकाहरूबाट सामग्रीहरू ल्याउनको निमित्त भारतीय पक्षबाट कुनै पनि प्रकारको अवरोध नरहने विश्वास दिलाउनुको साथै खुलिएका सबै नाकाहरूलाई बढीभन्दा बढी प्रयोग गर्न सकिने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। इन्धनको आपूर्तिलाई सहज बनाउन भारतीय अधिकारीहरूले नाकाहरू नजिक रहेको डिपोबाट तेल ल्याउन पनि सुझाव दिएको मन्त्री थापाले बताउनुभयो। इन्धन सीमासम्म ल्याउन भारतले सहयोग गर्ने समेत प्रतिबद्धता जनाएको छ। त्यसै गरी इन्धन लगायतका अत्यावश्यक वस्तुहरूको आपूर्तिलाई सहज तुल्याउनको निमित्त आवश्यक परेको खण्डमा कुनै एक नाकामा अवरुद्ध भएर रहेका ट्याङ्करहरू, ट्रकहरू र बुलेटहरूलाई रिरुटिङ गरेर अन्य नाकाहरूमा लैजानको निमित्त पनि सहजीकरण गर्ने र त्यसका निमित्त सहयोग गर्ने विश्वास दिलाउनु भएको छ। र त्यसको साथसाथै चालु रहेका नाकाहरूको नजिक रहेका डिपोहरूबाट नेपाललाई आवश्यक पर्ने इन्धनहरू पनि सहज ढङ्गबाट उपलब्ध गराउने विश्वास दिलाउनु भएको छ।
नेपाल फर्कनु अघि सोमबार दिउँसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटेका मन्त्री थापाले आइतबार विदेश मन्त्री सुषमा स्वराज साथै अन्य नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल काठमाडौँ। नेपालीहरूको महाचाड बडा दशैं सुरु भइसकेको छ, तर अघिल्ला वर्षको जस्तो चहलपहल र उल्लास भने कतै पनि देखिँदैन। जताततै अभाव र महँगीका कारण धेरै मानिसहरूका लागि यसपालिको दशैं खल्लो बन्दैछ। समीर सागरको रिपोर्ट। यति बेला सबैतिर उल्लास र चहलपहल हुनुपर्ने हो। एकातर्फ बडा दशैं र अर्कोतर्फ संविधान निर्माण भएको वर्ष, तर भारतले गरेको अघोषित नाकाबन्दीका कारण धेरै मानिसको मुहारमा खुसी छाउन सकेको छैन। सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने कुल जनसङ्ख्याको 25% मानिस अझै पनि गरिबीको रेखामुनि नै छन्। अभाव र महँगीका कारण ज्याला मजदुरी गर्दै दुई छाकको जोहो गर्ने मानिसहरूको लागि यो वर्षको दशैं हर्ष न विस्मात झैँ भएको छ। यसपालिको दशैं राम्रो छैन। भारतले नाकाबन्दी गरिदियो, नाकाबन्दी गरेर केही पेट्रोल तेल मट्टी तेल ग्यास पाउँदैन, चिउरा खाएर भन्नु परेको छ, अनि के राम्रो भन्ने। अब यसपालिको दशैँ त कस्तो भन्नु र हेर्नुहोस् है, हुनेलाई अब सही नै छ, नहुनेलाई अब छैन हेर्नुहोस्। होइन र भन्नुहोस् त, हुनेको दशैँ नहुनेको दशैँ होइन हेर्नुहोस्। अब हाम्रो घरहरू अब लडेर हेर्नुहोस् खतम छ, खाना र मुस्किल, त्यही हुनलाई चाहिँ यहाँको हेर्नुहोस्। इन्धनको अभावले वस्तुको उत्पादन लागत र सेवा लागत बढाएको छ। त्यसबाहेक बजारमा मूल्य नियन्त्रण गर्ने सरकारी संयन्त्र बलियो नहुँदा न्यून आय भएका नेपालीको दैनिक जीवन निकै कष्टकर भएको छ। खाद्यान्नहरू हरेक कुराहरू चाहिँ अब यो यातायातमा हरेक कुरामा चाहिँ भाव वृद्धि मको भएर अब यो सर्वसाधारणलाई चाहिँ अति दुःख पाएको छ। यसपालिको बडा दशैंमा मानिसलाई कतिसम्म सकस परेको छ भने राजधानी लगायतको सहरी क्षेत्रमा इन्धनको अभावले बडा दशैं मनाउन आफ्नो थाक थलो जाउन त भन्दा पनि धेरैले सवारी साधन पाउन सकेका छैनन्। न यहाँ बस्ने अवस्था छ, न जान सक्ने वातावरण नै बनेको छ। अभाव र सङ्कटमा पिल्सिएर आम जनता दशैं मनाउने तयारी गरिरहेका छन्। अर्कोतर्फ वैशाखमा आएको भूकम्पका कारण धेरैको घरवास नै उजाड भएको छ। यसकारण पनि धेरै मानिस यो दशैंमा खुसी हुन सकिरहेका छैनन्। खल्लो छ नि, एकातिर भूकम्प जानु, अर्कोतिर अब नाकाबन्दी हुनु, अब यही त हो नि। अब म त यहाँको व्यापारी पनि होइन, हाम्रो त अब 2 बजीबाट सुरु हुन्छ, 3 बजीबाट सुरु हुन्छ होइन, राति अब कि हिँडेर आउनु पऱ्यो कि अब चेपमा परेर आउनु पऱ्यो डेराबाट होइन, अब दिउँसो पनि यही हो हालत। गाउँमा जाने स्थिति छैन, गाउँमा गएर कसरी जाने, जताभित्र चाहिँ बसेर चाहिँ बुवा मम्मीहरू, हामी गएर त्यहाँ बस्ने सुन्ने ठाउँ छैन। खसी काटौँ भने अब 1 किलो के अरे मासु त कि खाइयो, नत्र भने अब केले खान्छ हो, त्यही कुकुरले खाला, अब मुसाले खाला, रहने ठाउँ छैन, कति हुनु खल्लो छ। कस्तो अब दुखित परिरहेछ भैँचालोले है, दुःख पाइरहेछ, बहन ठाम्ने छैन, छाप्रामा बसिएछ। अनि अहिले दसैँ कि ठिक राम्रो छ र, पाउनु पर्छ अनि छाप्रामा भन्नु पर्ने होइन र, इष्टमित्र आयो नि त्यति दुखित छ। भूकम्पले दिएको पीडा र सीमा नाकामा भएको अवरोधको सम्मिश्रणले बडा दशैं बडा दुःखमा परिणत भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामाका साथमा समीर सागर काठमाडौँ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि नवरात्रको 8 दिन भए पनि आज सप्तमी तिथि कालरात्री देवीको पूजा आराधना गरिँदै दशैं घरमा फुलपाती भित्राइँदै पोखरामा यस वर्ष हिमाली भेगबाट ल्याइएका भेडा स्याङ्ग्रा कम मात्रामा भित्रिए। खाद्य संस्थानले खसी बोका खरिद नगर्दा बाँकेका पशुपालक मर्कामा। र म्याग्दीमा विकास र सामाजिक गतिविधिमा महिलाको सहभागिता बढ्न थाल्यो, समाज र परिवारबाटै साथ नपाउने चुनौती। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नवरात्रको आज 8 दिन, तिथिको गडबडका कारण आज दशैं घरमा फुलपाती भित्राइँदैछ भने शक्ति स्वरूपा दुर्गा भवानीका 9 रूपमध्ये कालरात्री देवीको पूजा आराधना गरिँदैछ।
आज काठमाडौँको हनुमान ढोका स्थित दशैँघरमा गोर्खादेखि ल्याइएको फुलपाती भित्राइँदैछ। देशभरका शक्तिपीठमा आज बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। आज काठमाडौँको गुहेश्वरी र शोभा भगवती, गोर्खाको मनोकामना, हेटौडाको चुरियामाई र भुटन देवी, पोखराको विन्ध्यवासिनी लगायत देशका विभिन्न स्थानमा रहेका शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। चन्द्रमाको पात्र अनुसार आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म शक्ति स्वरूपा भगवतीको पूजा आराधना गर्ने परम्परा छ। नवरात्रसम्म शक्तिको उपासना गरी विजया दशमीका दिन टीका प्रसाद ग्रहण गरी बडा दशैं मनाउने चलन छ। नवरात्रका बेला मुलुकभर सका शक्तिपीठ श्रद्धालुले भरी भराउ देखिन्छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि नेपालीहरूको महान चाड दशैं सुरु भएको छ। दशैंलाई विशेष गरी पारिवारिक भेटघाटको लागि उचित पर्वको रूपमा पनि लिइन्छ। त्यसैले नेपालीहरू दशैं मान्न पुर्ख्यौली घर पुग्ने गर्दछन्। दशैं परापूर्वकालदेखि हिन्दूहरूले मनाउँदै आएको विशेष पर्व हो। दशैंको पहिलो दिन प्रतिपदालाई घटस्थापना पनि भनिन्छ। घटस्थापनाको दिन आत्मशुद्धि भई नदी किनारबाट चोखो माटो ल्याई दशैं घर वा पूजा कोठामा जमरा राख्ने प्रचलन छ। भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकाले उनलाई खुसी पार्नका लागि जमरा उमार्ने गरिएको किंवदन्ती पाइन्छ। तर दशैंलाई नारीको सम्मान स्वरूप पनि मनाउने गरिएको छ। यो सनातन धर्म संस्कार र संस्कृतिको एउटा वैशिष्ट्यता छ। विश्वमा कुनै पनि यस्तो धर्म संस्कारहरू छैन जहाँ देवी र देवतालाई समान रूपमा पूजा गरिएको होस्। नेपालै चाहिँ के हो भन्दाखेरि मातृसत्तात्मक परिवार भएको मुलुक हो। यहाँ चाहिँ नि मातृशक्तिलाई आराधना गरिन्छ होइन। जस्तै तपाईँको लुम्बिनीमा भगवान् गौतम बुद्धलाई भन्दा मायादेवी मन्दिरलाई हामीले पूजा गर्छौँ होइन। जनकपुरमा जाँदाखेरि जानकी मन्दिरलाई हामीले विशेष सम्मान दिन्छौँ होइन। काठमाडौँ उपत्यकामा पनि जीवित देवी कुमारीलाई जे सुकै पर्व सम्पदा संस्कृति पूजा गर्ने बेलामा पनि अनि राष्ट्र प्रमुखबाट समेत चाहिँ नि उहाँको चाहिँ नि सम्मान हुने परम्परा छ। अनि यो दशमी यो दशैँ भनेको चाहिँ के पनि हो भन्दाखेरि काठमाडौँ उपत्यका भनेको चारैतिर विभिन्न बस्तीहरू बसाउँदाखेरि चारैतिर चाहिँ नि अष्टमातृका पीठ, नवदुर्गा र दशमहाविद्याहरूले रक्षा गरेको भूमि भनेर भनिन्छ। दशैं घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म 15 दिन मनाउने चलन छ। प्रतिपदाको 7 दिनलाई फुलपाती, 8 दिनलाई महाअष्टमी अर्थात् कालरात्रि पनि भनिन्छ, 9 दिनलाई नवरात्रि र 10 दिनलाई दशमी वा दशैं भनिन्छ। तर यो साल नवमी र दशमी एकै दिनमा परेको छ। प्रतिपदाको 7 दिन दशैँघरमा भद्रकाली सरस्वतीको पूजा गरिन्छ। अष्टमीमा कालरात्रिको विधिवत पूजा गरी भगवतीको वाहन बाघको पनि पूजा गरिन्छ। नवरात्रिको 8 दिनमा महाकाली भद्रकाली दक्ष प्रजापतिको यज्ञ नाश गर्न ज्यादै शक्तिशाली भई अष्टमीको दिनमा उत्पन्न भएकोले अष्टमीलाई कालरात्रिको रूपमा मनाउने प्रचलन छ। महानवमीमा नवदुर्गा स्वरूप 9 जना कन्याको र दशमीका दिन अपराजिता देवीको पूजा गरिन्छ। 10 दिनलाई विजयादशमी भनिन्छ। यही दशैँमा हो हामीले मोहनी थापना गरेर त्यो अदृश्य शक्ति हुन्छ मातृशक्तिलाई चाहिँ नि हामीले उजागर गर्ने, जागृत गर्ने, पायो निकाल्ने एउटा एउटा तलेजु हुन्छ। त्यो तलेजुमा चाहिँ नि तलेजुबाट चाहिँ पायो निकाल्छ। पायो भनेको देउतालाई आफैभित्र उजागर त्यो उ गराएर ग्रहण गराएर अनि त्यसबाट चाहिँ नि देशको रक्षार्थ पायो निकालिन्छ होइन। त्यो तलेजु पीठबाट निकालिन्छ। भनेपछि यो दशैँ भनेको चाहिँ नि त्यही हो। हामी काठमाडौँवासीहरूले यो जति पनि पीठहरू छ त्यो पीठलाई चाहिँ नि जगाउने चाहिँ नि परम्परा यो उसमा रहेको छ। अब भगवतीको पूजा गर्ने हो होइन। अब देशलाई सुरक्षा, शान्ति सुरक्षा हुने हो, टोलवासीलाई राम्रो हुने हो होइन। सबै दाजुभाइ दिदीबहिनी आउनुभयो सबैलाई राम्रो कल्याण हुनुहुन्छ हुने भयो। भगवान्ले शास्त्र भएको हुनाले आज
भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेको कारण दशौं दिनलाई विजयादशमीको रूपमा मनाउने प्रचलन रहँदै आएको छ। स्वर सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी नौ दिनसम्म गरेको पूजाको काममा कुनै त्रुटि भयो कि भनी जमरालाई पूजा गरी भगवती दुर्गा र अन्य देवी देवताहरूलाई चढाई आरती र पुष्पाञ्जली गरिन्छ र टीका सुरु हुन्छ। यति गर्नाले कसैले पनि आफूमाथि दमन गर्न सक्दैन भन्ने धार्मिक विश्वास पाइन्छ। दसैँ सुरु भइसकेको छ। देशभरका नेपालीहरू दसैँ मनाउन आआफ्नो थाकथलो पुगिसकेका छन्। राजधानीमा पनि अहिले राजधानीवासीहरू दसैँ मनाएर खुसियाली मनाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ काठमाडौँ। कास्केको पोखरामा यस वर्ष हिमाली भेगबाट ल्याइएका भेडा च्याङ्ग्रा कम मात्रामा भित्रिएका छन्। तर पोहोर सालको भन्दा महँगो भए पनि व्यापारीहरूले पर्याप्त भेडा च्याङ्ग्रा ल्याउन आँट गर्न सकेनन्। कास्केबाट तुलसी सुवेदीको रिपोर्ट। भारतले गरेको अघोषित नाकाबन्दीको प्रभाव पोखरामा पनि परिरहेको छ। भारतबाट खसी बोकाहरू भित्रिन नसक्दा र मुस्ताङ क्षेत्रबाट ल्याउने च्याङ्ग्रा र खसी दशैंको आगमनसँगै पोखरामा हिमाली फेकबाट ल्याइएको भेडा च्याङ्ग्राहरू पनि भित्रिएका छन्। मुस्ताङ डोल्पा मुगु र तिब्बतबाट गरी लगभग 30 करोड मूल्य बराबरको भेडा च्याङ्ग्रा मुस्ताङबाट म्याग्दीको बाटो हुँदै पोखरा ल्याइएका छन्। गत वर्षको दशैंमा 25,000 भेडा च्याङ्ग्रा पोखरा ल्याइएको थियो। गत वर्ष 17,000 भेडा च्याङ्ग्रा मुस्ताङबाट आइएको भनिए पनि पोखरामा भने 7,000 हारारीमा भेडा च्याङ्ग्रा भित्रिएको व्यवसायीहरूले बताएका छन्। 7,000 जति भेडा च्याङ्ग्रा पोखरा बाहिर लगिएको र बाक्लुङ म्याग्दी र पर्वतमा 4,000 जति पठाइएको च्याङ्ग्रा व्यवसायीहरूको दावी छ। च्याङ्ग्रा गत वर्षको भन्दा अहिले कम आए पनि देखिएको छ। भावमा पनि एउटा च्याङ्ग्राको 3,000 बढ्दा गएको छ। गत वर्षको तुलनामा यस वर्ष भेडा च्याङ्ग्राको खरिद मूल्यमा 2-3 हजार रुपियाँले वृद्धि भएकाले यस वर्ष भेडा च्याङ्ग्राको मूल्य महँगो परेको व्यवसायीहरूको भनाइ छ। गत सालभन्दा अहिले च्याङ्ग्रा चाहिँ निकै नै महँगो भएको हामीले महसुस गरेका छौँ र च्याङ्ग्रा पनि पोहोर परारको साल भन्दाखेरि अलिकति कमै मात्रामा आएको अनि भारतले गरेको अघोषित नाकाबन्दीको प्रभावका कारण पेट्रोलियम पदार्थको अभाव हुँदा पर्याप्त मात्रामा सवारी साधन नचल्दा पनि खसी बोका ढुवानीमा समस्या भएको छ। नाकाबन्दीका कारण भारतबाट पनि खसी बोका ल्याउन सकिएको छैन। दाङ सुर्खेत कैलाली र बाँके बर्दियाबाट पनि इन्धन अभावकै कारण ल्याउन सकिएको छैन। गत वर्ष पोखरामा 17 करोड मूल्य बराबरको 10,000 खसी बोका पोखरा भित्रिएका थिए। यस वर्ष भने करिब 4 करोड मूल्यका खसी बोका भित्रिने व्यवसायीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा भएको हवाई कारवाहीका क्रममा 40 इस्लामिक स्टेट विद्रोही मारिएका छन्। बेलायती मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले पहिचान नभएको हवाई जहाजले गरेको कारवाहीमा 40 आयुष लडाकु मारिएको जनाएको हो। हामा प्रान्तमा आइएसले प्रयोग गर्दै आएको 16 सवारी साधनमा भएको हवाई आक्रमण अमेरिकी गठबन्धनले नभई रसियन वा सिरियन सेनाले गरेको सिरियन अब्जर्भेटरीले दावी गरेको छ। यो संस्थाले आफ्ना स्रोतलाई उद्धृत गर्दै आइएसको सवारी रक्काबाट आएको दावी गरेको छ। सिरियाली राष्ट्रपति बसर अल असदलाई समर्थन गर्दै आएको रसियाले गत सेप्टेम्बर 30 सिरियामा आइएस विरुद्ध हवाई कारवाही थालेको थियो। अब अर्थ समाचार। पाल्पा मदन पोखरामा किसानले पहिलो पटक विद्युतीय मिल्किङ मेसिनबाट गाईको दूध दुहुन थालेका छन्। रिसाल गाई फार्म मदन पोखरामा उद्योग मन्त्री सोमप्रसाद पाण्डेले मेसिनको उद्घाटन गर्नुभएको हो। मन्त्री पाण्डेले देशको आर्थिक विकासको मेरुदण्ड नै कृषि र पशुपालन भएको भन्दै नयाँ प्रविधि प्रयोग गरेर उत्पादन लागतलाई कम गर्नुपर्ने बताउनुभयो। जिल्ला पशु सेवा कार्यालय पाल्पाको सहयोगमा फार्मलाई मेसिन उपलब्ध गराइएको हो। वैदेशिक रोजगारबाट फर्केका 115 युवाहरू व्यावसायिक गाई पालन गरी मनग्य आमदानी गरेका छन्। अब खेल समाचार।
आइसिसी अन्डर-19 विश्वकप क्रिकेट छनौट प्रतियोगितामा नेपालले लगातार तेस्रो जित हात पारेको छ। मलेसियाको किनला ओभल एकाडेमीमा भएको खेलमा नेपालले अमेरिकालाई 6 विकेटले पराजित गरेको हो। टस हारेर ब्याटिङ गरेको अमेरिकाले 46 ओभरमा सबै विकेटको क्षतिमा 109 रन बनाएको थियो। अमेरिकाका लागि सागर पटेलले 44 रन बनाउन बाहेक अन्य खेलाडीले नेपालको धारिलो बलिङ सामु राम्रो खेल्न सकेनन्। अमेरिकाले 35 ओभरमा 7 विकेटको क्षतिमा 80 रन बनाउँदा खराब मौसमका कारण केही बेर खेल रोकिएको थियो। पुनः खेल सुरु भएपछि अमेरिका 3 विकेट गुमाएर 29 रन बनाउँदै 109 रन बनाउन सफल भएको हो। अमेरिकालाई सस्तैमा समेट्नका लागि नेपालका प्रेम तामाङले 5 र उपकप्तान आरिफ शेखले 2 विकेट लिएका थिए। 110 रनको सामान्य चुनौती पाएको नेपालले 17.5 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्य भेटायो। नेपालका लागि योगेन्द्र सिंह कार्कीले नट आउट 53 रन बनाएका थिए। त्यस्तै सुनिल धमलाले 17 र सौरभ खनालले नट आउट 16 रन बनाएका थिए। हिजै भएको अर्को खेलमा आयरल्यान्डले युगान्डालाई 158 रनले पराजित गरेको छ। 3 खेलबाट 100% जित हात पार्दै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा कायमै छ। त्यस्तै 3 खेलमा जित हात पारेको आयरल्यान्ड नेपालसँग नेट रन रेटका आधारमा पछि पर्दै 2रो स्थानमा रहेको छ। छनौट प्रतियोगिताको विजेता राष्ट्रले आगामी वर्ष बङ्गलादेशमा हुने आइसिसी अन्डर-19 विश्वकपमा सहभागी हुन पाउनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आन्दोलनरतसँग छलफल गर्न सरकारबाट वार्ता समिति गठन। समितिमा परराष्ट्र मन्त्री सहित 4 मन्त्री सहभागी। संविधान कार्यान्वयनका लागि बनेको सरकारमा पनि दलहरूबीच कुर्सीकै लडाईँ। आफ्नै पार्टीमा भागमण्डा मिलाउन प्रधानमन्त्री ओलीलाई हम्मे हम्मे। 3 दिने भारत भ्रमण सके परराष्ट्र मन्त्री थापा स्वदेश फिर्ता। नाकामा अवरोध खुवाउनका लागि देशभित्रको समस्या सुल्झाउन भारतले सुझाव दिएको भनाई। नाकाबन्दीसँगै उपभोग्य वस्तुहरूको अभावमा दशैं रौनकविहीन बन्दै। इन्धन अभाव कायमै उपभोग्य सामग्रीको मूल्य आकाशियो। र नवरात्रको 8 दिन भए पनि आज सप्तमी तिथि कालरात्रि देवीको पूजा आराधना गरिँदै दशैं घरमा फुलपाती भित्राइँदै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार।